Hello everyone. So तिमीलाई एकदमै स्वागत छ क्लास 11 को फिजिक्स क्लासमा and myself I'm Ayush Manga and म तिमीहरूलाई फिजिक्स पढाउँछु त्यो पनि हाम्रो लोकल ल्याङ्ग्वेज नेपालीमा ओके रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ बिकज एउटा हाम्रो लोकल ल्याङ्ग्वेजमा पढ्ने अर्कै मजा आउँछ ओके अफ कोर्स those terms which are there in English I'll discuss them in English as well तर म बेसी जस्तो चाहिँ नेपाली र इंग्लिशलाई नै मिक्स गरेर चलाउँछु ओके अनि तिमीलाई एकदमै म बधाई भन्छु तिमीहरूले आफ्नो क्लास 10 सम्मको कोर्सलाई सकिकिन अब तिमीहरू फर्दर अगाडि बढ्दैछौ ठीक छ नम्बर 1 पहिला म तिमीलाई के भन्छु भन्दाखेरि चाहिँ अरूको कुरा नसुन्नु अरूले साइन्स टफ छ भन्दैमा चाहिँ त्यो टफ छ भनेर चाहिँ नेभर थिंक लाइक दैट ओके अरूको कुरा नसुन्नु तिमीहरूले उनीहरूको आफ्नो एउटा पोइन्ट अफ भ्यू छ तर तिमीहरूले चाहिँ आफ्नो एउटा जर्नीलाई स्टार्ट गर्नुपर्ने हुन्छ ठीक छ ओके माउन्ट कञ्चनजङ्घा सबैले चढ्नु सक्दैन भन्थ्यो तर देयर वाज अ पर्सन हु बिलिभड म सक्छु अनि उले गरेर देखायो राइट सो अरू पर्सपेक्टिभ सुन्यो भने कसैले पनि हामी अगाडि बढ्न सक्दैन ठीक छ अनि सेकेन्ड चाहिँ के छ भन्दाखेरि चाहिँ फिजिक्स टफ छ भन्छ तर फिजिक्स इज वान अफ द इजिएस्ट सब्जेक्ट तिमीलाई म एकदमै ट्रुथफुली यो कुरालाई भन्दिएको ओके तर तिमीहरूले अलिकति हार्ड वर्क चाहिँ अफकोर्स लगाउनु पर्छ बिकज साइन्सले नै अलिकति के गर्छ डिमान्ड गर्छ हार्ड वर्कलाई डिमान्ड गर्छ ओके डरलाग्दो हार्ड वर्क पनि हैन एभ्री डे टु डे तिमीले एभ्री डे गरे भने चाहिँ इट विल बी अ भेरी इजी थिङ फर यु ओके सो मैले यहाँ तिमीले पछाडि देखिरहेको छ व्हाट इज फिजिक्स सबैभन्दा पहिला एउटा क्लासमा टिचरले सोध्ने कुरा पनि यही हो व्हाट इज फिजिक्स भनेर सोध्छ सो म तिमीहरूलाई एउटा सिम्पल एक्सप्लेनेसन दिँदैछु आजको क्लासमा अलिकति तिमीहरूलाई फिजिक्सको बारेमा बताउँछु कसरी चाहिँ फिजिक्स अरू सब्जेक्ट्सहरू भन्दा माथि छ अब यो भन्दै गर्दाखेरि दोज हु लभ केमिस्ट्री दोज हु लभ बायो उनीहरूलाई हर्ट हुनसक्छ अरे सरले त फिजिक्सलाई मात्रै भन्दैछ त तर तिमीलाई फ्याक्ट भन्दाखेरि चाहिँ फिजिक्सलाई हामीले हेर्यो भने केमिस्ट्रीमा स्ट्रक्चर अफ एटम्स पढ्छ त्यो एटम्सको नलेज स्ट्रक्चर पढ्नुको लागि डिस्टेन्स बिट्विन एटम्स पढ्नुको लागि व्हाट डु वी नीड फिजिक्स एक्सरे डाइफ्र्याक्सनले पढ्छ हामीले त्यो कुराहरू बायोको कुरा गरे भने बायोमा मैले तिमीहरूलाई कम्पाउन्ड माइक्रोस्कोप इलेक्ट्रोन माइक्रोस्कोप दिन भने यु क्यानट स्टडी सेल्स त्यो सबै कहाँबाट आएको यु क्यान स्टडी अ सेल युजिङ द हेल्प अफ इलेक्ट्रोन माइक्रोस्कोप त्यो कहाँ हो फिजिक्स राइट इभन एस्ट्रोनोमीमा जुन चाहिँ हामीले बिग ब्याङ थ्योरी भन्छ बिग ब्याङ थ्योरी कहाँबाट आएको फिजिक्स देयर इज अ इफेक्ट द्याट इज डप्लर्स इफेक्ट हो त्यसले चाहिँ हामीले बिग ब्याङ थ्योरीलाई बुझाउँछ त्यहाँदेखि मेडिकल फिल्डमा कुरा गऱ्यो भने एन्डोस्कोपी अल्ट्रासोनोग्राफी एक्सरे अन्त अहिले त देयर आर मेनी रेडियो एक्टिभ एलिमेन्ट्स द्याट आर बिङ युज्ड फर मेडिसिन्स हैन अन्त अहिले म तिमीहरूसँग बोल्दैछु एभ्रिवेयर एराउन्ड यु विल सी फिजिक्स एभ्री डिभाइसेस के चलाउँछ फिजिक्स मोटर हुन्छ राइट सो त्यहाँ सबैमा के छ फिजिक्स छ सो फिजिक्स चाहिँ हाम्रो डे टु डे लाइफमा छ वी क्यान नट सेपरेट इट फ्रम आवर डे टु डे लाइफ ओके अनि यसलाई किन इन्ट्रेस्टिङ बनाउँछ त यसलाई किन इन्ट्रेस्टिङ भन त बिकज कुनै पनि कुरा फिक्स छैन इट किप्स अन चेन्जिङ 100 इयर्स अगाडिको ल अहिले लाग्छ भन्ने छैन अहिले चेन्ज हुन्छ त्यो लहरू बुझ्यौ सो फिजिक्स चाहिँ एउटा सिम्पल एउटा सेन्टेन्समा मैले भन्नु हो भने चाहिँ म के भन्छु भन्दाखेरि फिजिक्स इज द स्टडी अफ नेचर एन्ड इट्स लज अब तिमीले एउटा कुरा बुझ्नुपर्छ हरेक नेचरमा हुँदै गरेको हरेक इभेन्ट हरेक घटनाको चाहिँ एउटा पर्टिकुलर ल हुन्छ अनि साइन्स पढ्ने स्टुडेन्ट भएपछि तिमीहरू कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ तिमीहरूको वाइड भ्यू हुनुपर्छ कुनै पनि कुरालाई तिमीले न्यारो माइन्डेड भएर हेर्नु पर्दैन तिमीले चाहिँ एउटा वाइड भ्यू हेर्नुपर्छ जस्तो कि फर इक्जाम्पल एउटा सिम्पल लेमेनले यदि एउटा चरा उडेको देख्दैछ भने चाहिँ एउटा फिजिसिस्ट एज अ फिजिसिस्ट तिमीले के हेर्नु पर्यो अरे समथिङ विच इज हेभियर देन एयर इज फ्लाइङ कसरी हुँदैछ हाउ हैन त्यसरी सोच्यो र त हामीले एरियोडाइनामिक्सहरू बनायो त्यो टपिक आयो एरियोडाइनामिक्स अनि त्यो एरियोडाइनामिक्सबाट अहिले हामीले एरोप्लेन त्यहाँदेखि जेट
त्योहरू बनाउँदैछ अनि म पर्सनली यो मान्छु अब आई डोन्ट नो अरूको के छ तर म पर्सनली मान्छु कि यदि एउटा मान्छेले चराई उडेको नदेखेको भए चाहिँ कहिले पनि एरोप्लेन चाहिँ बनाउन सक्थेन सो फिजिक्समा चाहिँ we observe the events that is happening or that is occurring in nature नेचरमा हुँदै गरेको घटनाहरूलाई हामीले अब्जर्भ गर्छ एन्ड वी पन्डर कि वाट आर द लज किन भएको किन हुँदैछ यो कुरा कुनै कुरा माथि छ त्यसलाई फ्याँक्दा किन तल झर्दैछ वी हेभ टु थिङ्क अबाउट इट एन्ड वी हेभ टु ट्राई टु फर्मुलेट लज राइट सो एउटा इक्जाम्पल तिमीलाई म दिन्छु आई विल बी युजिङ दिस फ्रम HC Verma, which is one of the most recognized book for class 11 and 12. Okay, so त्यहाँनिर एउटा मजाको स्टेटमेन्ट छ एन्ड आई विल कोट द्याट त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यदि दुईजना मान्छेले चेस खेल्दैछ अरे अनि आई एम दि अब्जर्भर मैले कहिले चेस खेलेको छुइनँ तर त्यो दुईजना मान्छे चेस खेलेको ठाउँमा गएर म बसेर मैले हेरिरहेँ आफ्टर हाफ एन आवर म के बुझ्छु भन्दाखेरि आई विल स्टार्ट अन्डरस्ट्यान्डिङ फ्यु लज मैले त्यो त्यहाँ चेसको रुल्सहरू बुझ्नु थाल्छु ओके घोडा चाहिँ एल सेपमा चल्दो रहेछ हात्ती चाहिँ सिधा मात्रै चल्दो रहेछ मन्त्रीले जे गर्दा पनि हुँदो रहेछ होइन मैले बुझ्नु थाल्छु नि त त्यहाँ भएको लजहरूलाई म बुझ्नु थाल्छु के मलाई याद थिएन नि तर मैले के गरेँ अब्जर्भ गरेँ त्यो कुरालाई सेम इज फर फिजिक्स यु अब्जर्भ द थिङ्स द्याट इज ह्यापनिङ इन डे टु डे लाइफ अनि त्यो अब्जर्भेसनको तिमीले लजहरू निकाल्नु थाल्छौ अनि इन्ट्रेस्टिङ कुरा के छ भन त हेर्दै गयो ओके तिमीले के सोच्छौ ओके यति नै होला मैले ल सबै बुझ्यो होला भने जस्तो लाग्छ देन यु विल सी कि एउटा नयाँ मुभ चलिदिन्छ देन यु विल बी लाइक ओहो यो त मलाई थाहा थिएन सेम थिङ्स अहिले पनि हुँदैछ पहिलाको हाम्रो एकदमै वेल के भनौँ त्यसलाई अनरेबल भनौँ या त एक प्रकारको रेस्पेक्टेड भनौँ या त एकदमै प्रोमिनेन्ट मान्छेहरू को छ आइन्स्टाइन त्यहाँदेखि वी हेभ फाइनम्यान देन वी हेभ न्युटन अफकोर्स यु क्यानट फर्गेट न्युटन त्यहाँदेखि आर्यभट्ट होइन उनीहरूले त्यो टाइममा यति बेसी डिस्कभरिजहरू गर्यो तर उनीहरूको लजहरू अहिले आएर कतिवटा इभेन्ट्सहरू बुझ्दा इट्स नट एप्लिकेबल राइट सो बिकज त्यो टाइममा उनीहरूले त्यो कुरामा ध्यान दिएन तर अहिले चाहिँ के हुँदैछ उनीहरूको लजहरू कतिवटा भयोलेट हुँदैछ होइन सो फिजिक्समा कुनै पनि लज चाहिँ के छैन इट्स नट फिक्स्ड कि मतलब यो इट्स युनिभर्सल अब यो जहिले पनि यो भइबस्छ यो त यो चेन्जै हुनु सक्दैन नो इट क्यान चेन्ज एनी टाइम अब तपाईँहरूले जसले मलाई हेर्नुहुँदैछ अल माई भ्युवर्स तिमीलाई विश्वास लाग्छ कि लाग्दैन यु माइट बी वान अफ द पर्सन हु विल डिस्कभर न्यू लज हु नोज राइट सो त्यो आफूमा हुनुपर्छ नि कि म गर्नु सक्छु भनेर सो आफैले भित्र चाहिँ एउटा के कुरा राख्नु भन्दाखेरि चाहिँ यस मैले फिजिक्सलाई इजिली पढ्नु सक्छु एन्ड यस आई क्यान डु इट एन्ड हु नोज भोलिको दिनमा यु विल बी द वान जसले नयाँ लजहरू निकाल्छ न्यू इभेन्ट्सहरू हुँदाखेरि नयाँ लजहरू निकाल्छ तिमीहरूले कुरा बुझ्दै ठिकै छ ओके सुन्दाखेरि छक्कै परेर कतिजना हाँस्दै पनि होला तर जे होस् I believe in you, but you should believe in yourself. That is more important. Okay? So, यो भयो फिजिक्सको बारेमा मैले तिमीलाई भने कहाँ युज हुँदैछ अनि फिजिक्स चाहिँ के हो स्टडी अफ नेचर एन्ड इट्स लज मेन चाहिँ त्यो हो ओके त्यहाँबाट अब हामी अगाडि बढ्दै गर्दाखेरि फिजिक्स चाहिँ फिलिङ हो भने त्यसलाई एक्सप्रेस गर्ने ल्याङ्ग्वेज चाहिँ म्याथमेटिक्स हो फेरि अनि आजको मेरो जुन चाहिँ एउटा क्लास छ त्यो चाहिँ त्यसमा बेस्ड हुन्छ कि वाट आर द म्याथमेटिक्स अर द टुल्स द्याट वी हेभ टु युज फ्रम म्याथमेटिक्स इन अर्डर टु अन्डरस्ट्यान्ड फिजिक्स ओके सो मेनी टाइम्स मैले स्टुडेन्ट्सहरूलाई केमा स्ट्रगल गर्दै गरेको देखेको छु भन्दाखेरि बेसिक म्याथमेटिक्स थाहा छैन सो फिजिक्स पढ्नुभन्दा अगाडि चाहिँ तिमीलाई बेसिक लजहरू थाहा हुनु पऱ्यो बेसिक लजहरू थाहा हुनु पऱ्यो त्यो डल्लैले कभरअप गर्दैन होला तर स्टार्टिङ चाहिँ त्यही नै हो बेसिक्स चाहिँ थाहा हुनु पऱ्यो म्याथ्सको होस् चाहे कुनै पनि लजहरू होस् ठिकै छ ओके सो आज म त्यहाँबाट तिमीलाई स्टार्ट गर्दैछु एन्ड विल स्लोली बिल्ड अप डोन्ट वरी तिमीलाई केही नै थाहा छैन अरे 10 को सबै बिर्स्यो अरे आई विल अलवेज बी देयर टु हेल्प यु तर एउटा कुरा चाहिँ तिमीलाई भन्छु कि तिमीहरूले आफ्नो पार्टबाट चाहिँ आफूले गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ
Okay, and I know we are in this middle of this pandemic, things यताउति भइरहेको छ, के हुन्छ कसो हुन्छ, त म चाहिँ भन्छु calm down, stay at peace, अनि focus बस, that's it. Okay, so mathematics चाहिँ के हो भन्दाखेरि चाहिँ it is the language of physics. Okay, without mathematics हामीले physics को कतिवटा कुराहरू बुझाउनै सक्दैन, ठिकै छ, मनभित्र चाहिँ छ, अब फिलिङ्स चाहिँ छ, अब जस्तो कि फर इक्जाम्पल देयर इज अ पर्सन ए, अब तिमीहरू यङ जेनेरेसन हो, देयर इज अ पर्सन ए हु फल्स इन लभ विथ एनदर पर्सन बी, होइन, त्यो फिलिङ चाहिँ पुरा छ अब, होइन, तर एकजना चाहिँ फ्रेन्च मात्रै बुझ्छ, बोल्नु पनि फ्रेन्च मात्रै बोल्छ, अर्को चाहिँ परे इन्डियन, फेरि के गर्नु वी क्यानट एक्सप्रेस. सो एक्ज्याक्टली त्यही वेमा हामीलाई ल्याङ्ग्वेज थाहा हुनुपर्छ. फिजिक्सलाई एक्सप्रेस गर्ने ल्याङ्ग्वेज चाहिँ के हो, म्याथमेटिक्स हो, ठिकै छ. अनि फिजिक्स डिफ्रेन्ट ब्रान्चेसहरू छ, अप्टिक्स छ त्यसमा, जहाँनिर हामीले लाइटको बारेमा कुरा गर्छ, देयर इज थर्मोडाइनामिक्स, राइट, त्यहाँदेखि थुप्रो छ ब्रान्चेसहरू हामीले डिस्कस गऱ्यो भने, देयर आर मेनी ब्रान्चेस अफ फिजिक्स. त्यहाँदेखि मोडर्न फिजिक्स छ, त्यहाँदेखि तिमीहरूले हेऱ्यो भने तिमी पढ्दै जान्छौ फर्दर तिमीहरूले, बट देयर आर मेनी ब्रान्चेस अफ फिजिक्स, राइट, एउटा मात्रै ब्रान्च छैन, ठिकै छ. ओके, सो विल बी स्टार्टिङ विथ म्याथमेटिक्स द्याट इज रिलेटेड टु फिजिक्स. ओके, एन्ड दिस विल हेल्प यु फर फर्दर लेक्चर्स. ओके, सो द फर्स्ट थिङ द्याट विल बी डिलिङ विथ इज बाइनोमियल थ्योरम. ओके, सो यदि तिमीहरूले कहीँनिर फिजिक्समा यस्तो एक्सप्रेसनहरू भेटायो, अहिले म भन्छु तिमीहरूलाई कहाँनिर भेटाउँछ ल. सो लेट्स से 1 + x टु द पावर n, यस्तो खालको एक्सप्रेसनहरू भेटायो. ओके, यसलाई चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ एक्सप्यान्ड गर्छ कसरी भन्दाखेरि चाहिँ देयर इज अ फर्मुला 1 + पावर n इन्टु x प्लस n into n minus 1 divided by 2 factorial x square plus n into n minus 1 into n minus 2 divided by 3 factorial x cube and so on. यसरी अगाडि बढ्दै जान्छ. अब ठिकै छ. ओके, अब यहाँ तिमीहरूले हेऱ्यो भने यो 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल के भनेको भन्दाखेरि चाहिँ 2 फ्याक्टोरियल भनेको चाहिँ 2 into 1 हो, 3 फ्याक्टोरियल भनेको चाहिँ 3 into 2 into 1 हो, ठिकै छ. सो फ्याक्टोरियल भनेको के हो म तिमीलाई यहाँ देखाउँदैछु. त्यसरी नै लेट्स से 5 फ्याक्टोरियल भएको भए चाहिँ के हुन्थ्यो, 5 into 4 into 3 into 2 into 1. So this is the meaning of factorial. So 2 factorial is 2, 3 factorial is 6, 5 factorial is 5 4 is 20, 23 is 60, 62 is 120, 120, right. अनि n त तिमीको के भयो, पावर, यहाँ कति छ पावर, ठिकै छ. अब यो बाइनोमियल थ्योरम हो. अब यो कहाँनिर युज हुन्छ भन्दाखेरि चाहिँ when you will be dealing with gravitation. Okay, ग्राभिटेसन गर्दै गर्दा तिमीको क्लास 11 मेरो डल्लै च्याप्टर छ, त्यहाँनिर हामीले एउटा फर्मुला पाउँछ विच विल लुक समवट लाइक दिस, g dash is equal to g by 1 plus h by r whole square. ओके, सो यस्तो खालको फर्मुला तिमीहरूले ग्राभिटेसन च्याप्टरमा तिमीहरूले पाउँछौ, ठिकै छ. ओके, अब यसलाई चाहिँ हामीले बाइनोमियल थ्योरम लगाएर सल्भ गर्नुपर्ने हुन्छ ल. अब कसरी सल्भ गर्छ त्यसलाई यहाँ आएर, फर्स्ट कुरा तिमीहरू के गर्नु भन्दाखेरि चाहिँ जी यो डल्लै पार्टलाई जुन चाहिँ स्क्वायर छ त्यसलाई माथि लाँदा के हुन्छ, -2 हुन्छ, होइन, डिनोमिनेटरलाई माथि लग्यो पावर के हुन्छ, -2 हुन्छ. एग्रिड. ओके, अब तिमीले के लगाउनु पर्यो, नेक्स्ट बाइनोमियल थ्योरम लगाउनु पर्यो. अब बाइनोमियल थ्योरम लगाउँदा ध्यान देऊ, यसलाई जीलाई जी नै राख, रिमेनिङ पार्टलाई एक्सप्यान्ड गरिदेऊ, रिमेनिङ पार्टलाई. सो रिमेनिङ पार्टलाई एक्सप्यान्ड गर्दा के हुन्छ, फर्स्टमा के आउँछ 1, स्टार्टिङको 1 छ, सो यहाँ पनि 1 नै छ, 1 प्लस
सेकेन्ड चाहिँ के आउँछ पावर आउँदो रहेछ यी पावर अगाडि गयो नि त होइन पावर अगाडि गयो सो पावर के छ यहाँ -2 छ -2 छ अन्त x पावर अगाडि जान्छ n अगाडि जान्छ त्यहाँबाट x होइन सो पावर अगाडि गयो त्यहाँबाट h/r ठिकै छ ओके प्लस के छ यहाँनिर n -1 n भनेको कति हो n कति छ -2 सो -2 इन्टु अब यहाँ n को जग्गामा -2 लाउँदा कति हुन्छ -2 -1 भनेपछि -3 अत्तालिनु परेन सजिलो छ डिभाइडेड बाई 2 फ्याक्टोरियल 2 फ्याक्टर भनेको कति हो 2 हो 2 अन्त x²। अब यहाँ x के छ हाम्रो h/r छ सो h/r होल स्क्वायर अरे ठिकै छ ओके प्लस ल थर्ड टर्म पनि लेखेर देखाइदिइहाल्छु म ताकि तिमीहरूलाई आइडिया आओस् एउटा n इन्टु n -1 भनेपछि n इज -2 सो -2 इन्टु -2 -1 -3 -2 -2 -4 ठिकै छ डिभाइडेड बाई 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल कति हो 6 फ्याक्टोरियल तिमीहरूले बुझिहाल्यो कसरी लेख्छ ओके त्यहाँदेखि x होल क्युब सो x यो हो हाम्रो लागि दिस फ्र्याक्सन इज x h/r होल क्युब एन्ड अगाडि पनि तिमीहरू बढ्नु सक्छौ यहाँबाट अगाडि पनि जान सक्छ हामी राइट ओके अब यहाँ सुन एउटा कुरा मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ है अगर यो x को भ्याल्यु लेस देन 1 छ भने एकदमै कम्ती छ सो दिस मिन्स मच लेस देन 1 यो x को भ्याल्यु एकदमै कम्ती छ भने चाहिँ यो हायर पावर्सहरु जति पनि हायर पावर्सहरु छ x² x³ दे क्यान बी नेग्लेक्टेड सो इफ भन्ने वर्डलाई युज गर्दैछु म यहाँनिर ल अगर यो x को भ्याल्यु एकदमै सानो छ 1 भन्दा भने चाहिँ के हुन्छ हायर पावर्स can be neglected अब तिमीहरू पनि एकछिन सक्ट हुन्छ अरे कसरी नेग्लेक्ट गरे हायर पावर चाहिँ कसरी नेग्लेक्ट हुँदैछ जस्तो कि यहाँ आएर सपोज एउटा फ्र्याक्सन मैले तिमीलाई दिए लेट्स से 1/9 1/9 तिमीलाई दिए ओके अब यसको हायर पावर्स भनेको के हो स्क्वायर कति हुन्छ 1/81 हैन अब 1/9 एकदमै सानो क्वान्टिटी हो झन् 1/18 त झन् कति सानो क्वान्टिटी हो झन् 1/9 क्युब गरे नि त झन् कति सानो क्वान्टिटी हो भनेपछि इफ द भ्याल्यु इज स्मल तिनीहरूको हायर पावर झन् स्मल हुँदो रहेछ झन् सानो हुँदो रहेछ 1/9 भन्दा 181 झन् सानो हो राइट भनेपछि इफ द भ्याल्यु अफ x आउट हियर इज स्मल वी क्यान इग्नोर दि हायर पावर्स x² x³ वाला हामीले इग्नोर गर्न सक्छ इग्नोर गर्यो भनेदेखिलाई नि तिम्रो के हुन्छ भन्दा यहाँबाट हामीले इग्नोर गर्यो भने यो पार्ट र यो पार्ट हट्छ इग्नोर गर्यो भने यो पार्ट र यो पार्ट हट्छ सो खाली के आउँछ भन त 1 + x for n = 1 + nx कति बेला इफ x इज भेरी भेरी स्मल राइट अब यहाँ आएर यो जुन चाहिँ मैले फर्मुला तिमीलाई दिएको छु यसलाई हामी बादमा डिराइभ गर्छ है ल यो जुन चाहिँ फर्मुला दिएको छु यसमा चाहिँ नि h र r चाहिँ के हो त यो जुन चाहिँ मैले फर्मुला दिएको छु यसमा h र r चाहिँ के हो भन्दाखेरि चाहिँ r चाहिँ तिम्रो रेडियस हो कसको रेडियस भन्दाखेरि चाहिँ अफ अर्थ डोन्ट वरी अहिले तिमीहरू टेन्सन नलिऊ कहाँबाट आएको हो यो भनेर बादमा डेरिभेसन हुन्छ यसको अहिलेको लागि चाहिँ टर्म्स मात्रै बुझिराख बिकज अहिले हामीले बाइनोमियल थ्योरम कहाँ चलाउँछ हामीले भनेर सिक्दैछ ओके सो अहिलेसम्म मैले बाइनोमियल थ्योरमको फर्मुला लगाएर बसिरहेको छु ल अब r is the radius of earth h is height from earth's surface सो यहाँनिर जुन चाहिँ h र r छ r चाहिँ रेडियस अफ अर्थ हो भने h चाहिँ के हो हाइट फ्रम दि अर्थ सर्फेस हो अब हेर ल रेडियस अफ अर्थ भनेको चाहिँ कति हो वी आर टकिङ अबाउट सम 10⁶ किलोमिटर्स एकदमै ठुलो क्वान्टिटीको कुरा गर्दैछ अनि h इज अ भेरी भेरी स्मल क्वान्टिटी हैन हाइट फ्रम द अर्थ सर्फेस
जति नै ठुलो बिल्डिङलाई लिएन तिमी हैन कम्पेयर टु द रेडियस अफ द अर्थ त्यो बिल्डिङ त केही न केही नि त हैन बुझ्दैछ भनेको कुरा भनेपछि यहाँनिर h/r जुन चाहिँ छ नि इट्स अ भेरी स्मल क्वान्टिटी बिकज h न्युमरेटर इज भेरी भेरी स्मल कम्पेयर टु द रेडियस अफ द अर्थको रेडियसको कुरा गर्दैछौ हैन भनेपछि दिस h/r इज अ भेरी स्मल क्वान्टिटी सो जुन चाहिँ h/r छ इज अ भेरी भेरी स्मल क्वान्टिटी सो h/r इज भेरी भेरी स्मल देन 1 भेरी भेरी स्मल कम्पेयर टु 1 भन्दा पनि एकदमै सानो क्वान्टिटी हो हैन अन्त यहाँनिर h/r ले कसको रोल खेल्दै थियो x को रोल खेल्दै थियो यहाँनिर हैन द्याट मिन्स आउट हियर x द्याट इज h/r इज भेरी भेरी स्मल सो हामीले के गर्नु सक्छ अघि मैले माथि के गरे neglect the higher powers easy right we have to neglect the higher powers so if we neglect the higher powers यो स्क्वायर क्यूब वाला हामीले नेग्लेक्ट गर्यो भने कति आउँछ भन्देखिलाई चाहिँ g1 प्लस माइनस माइनस 2h/r सो जुन तिम्रो यो भयानक देख्दै गरेको इक्वेसन थियो नि we can write it like this सिम्प्लिफाई गरेर हेर त दिस इज द ब्युटी अफ म्याथमेटिक्स यस्तो डरलाग्दो इक्वेसनलाई के गर्यो सिम्प्लिफाई गरिदियो हैन अब लेटर अन वेन विल बी स्टडिङ दिस टपिक बाइनोमियल थ्योरम लगायो मात्रै भन्छ त्यो डल्लै लेखेर देखाउँदैन टिचरले सो तिमीले बुझ्नुपर्छ बाइनोमियल थ्योरमलाई कसरी लगाउँदैछ सो मैले यहाँनिर बुझाइदिएको छु सो दिस इज द इम्पोर्टेन्स अफ बाइनोमियल थ्योरम ठिकै छ अहिले म एक एकवटा मात्रै इक्जाम्पल दिँदैछु ठिकै छ अब नेक्स्ट विल बी स्टडिङ ट्रिग्नोमेट्री अब ट्रिग्नोमेट्रीमा तिमीले क्लास 10 मा पढ्छ साइन कस ट्यान त्यसको रिलेसन्सहरू साइनको रेसिप्रोकललाई के भन्छ कसेक त्योहरू सबै तिमीले पढ्छ राइट सो अब चाहिँ म तिमीलाई एकदमै इम्पोर्टेन्ट फर्मुलाजहरू दिनेवाला छु ओके यसलाई नोट गरेर राख्नु इफ यु आर अ म्याथ स्टुडेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ अनि फिजिक्स स्टुडेन्ट हो भने पनि यति मात्रै चाहिँ तिमीलाई याद हुनुपर्छ ठिकै छ म्याथ्स हो भने त अझै फर्मुलाज त कति छ बट in physics we'll be using some basic formulas okay so यहाँ सजिलो छ sin a plus b लाई लर्न गर्ने तरिका चाहिँ सिम्पल छ सिम्पली sin छ भने चाहिँ sin र cos दुईटै आउँछ sin a cos b plus cos a sin b जग्गा साथ चेन्ज गर्छ a र b ले फेरि sin a minus b छ भने सबै सेम हो sin a cos b तर माइनस छ त्यही भएर माइनस आउँछ cos a sin b इजी राइट अब कस छ भने चाहिँ कस चाहिँ जहिले पनि कससँगै बस्छ साइनसँग जान मन पराउँदैन भनेपछि cos a cos b त्यहाँबाट यतापट्टि साइन अलग्गै हुन्छ sin a sin b ओके तर यहाँ cos को चाहिँ प्लस छ भने यहाँ चाहिँ के लेख्छ माइनस लेख्छ हामीले राइट ओके त्यहाँबाट cos a minus b सेम फर्मुला cos a cos b तर माइनस हुँदा चाहिँ प्लस लाग्छ sin a sin b यस इजी टु लर्न ओके अब त्यहाँनेरि sin c प्लस sin d अलग अलग अघि चाहिँ के थियो sin a प्लस b मतलब सँगै छ दुईटा एंगल तर यहाँनेरि चाहिँ के छ अलग अलग छ त्यसको पनि फर्मुला नोट डाउन गरिराख सजिलो छ 2 sin c plus d by 2 multiplied by cos of c minus d by 2 राइट अब यहाँ सपोज बीचमा माइनस छ भने के हुन्छ साइन हुँदैन पहिला cos लेख्छ cos c plus d by 2 त्यहाँबाट चाहिँ साइन आउँछ c minus d by 2 इजी राइट त्यहाँदेखि तिमीको cos c plus cos d छ cos c plus cos d को चाहिँ के हुन्छ भन्दाखेरि दुईटै cos नै हुन्छ 2 cos c plus d by 2 मैले भनिहालेँ cos छ भने cos सँग मात्रै बस्नु खोज्छ 2 cos c plus d by 2 cos of c minus d by 2 ठिकै छ ओके त्यहाँदेखि लास्टमा चाहिँ अब साइन आउँछ साइन अफ c plus d by 2 साइन अफ c minus d by 2 ओके अन्त यहाँ माइनस भएकोले गर्दाखेरि यहाँनिर स्टार्टिङमा माइनस आउँछ cos को सो दिज आर दी 8 फर्मुलाज दैट यू हैव टू रिमेम्बर ओके सो इसको रट्न आए ल इजी छ तर एकखेप पढ्नु पर्यो तिमीहरूले इजिली भइहाल्छ सेकेन्ड तिमीहरूलाई म के को बारेमा भन्छु भन्दाखेरि चाहिँ रेडियनको बारेमा यसमा चाहिँ यति बेसी मैले प्रब्लम फेस गरेको देखेको छु अहिलेसम्म मैले अलमोस्ट
6-7 इयर्स पढाइसके अनि एभ्री टाइम रेडियनमा चाहिँ नानी क्लास 12 मा पुग्छ उसलाई थाहै हुँदैन रेडियन के हो बुझ्यो अब यहाँ आएर एंगललाई नाप्ने तरिका थुप्रो छ सबैलाई थाहा भएको तरिका चाहिँ डिग्रीजहरुमा हो ओके जस्तो कि 90 डिग्री 180 डिग्री तर त्यो मात्रै छैन नि देयर इज वी क्यान अल्सो मेजर डिग्रीज इन टर्म्स अफ रेडियन ओके सो रेडियन र डिग्रीको रिलेसन चाहिँ हामीलाई थाहा हुनुपर्छ रेडियनलाई सर्ट फर्ममा चाहिँ ऱ्याड भन्छ आरएडी ऱ्याड अब रेडियन चाहिँ के हो त पहिला त्यो बुझौं अनि देन वी विल सी कि व्हाट इज द रिलेसन बिट्विन रेडियन एन्ड डिग्रीज ओके अब यो सबैलाई थाहा छ हेर त जस्तो कि हाम्रोमा के छ भन्देखिलाई चाहिँ 90 डिग्री लेख्छ हैन त्यहाँदेखि हामीलाई याद छ कि त्यहाँदेखि ड्याश छ 1 ड्याश 1 ड्याश भनेको चाहिँ डिग्री भनेको चाहिँ आवर हो भने ड्याश भनेको मिनेट हो अन्त डबल ड्याश भनेको चाहिँ सेकेन्ड्स हो सो यो चाहिँ सबैलाई थाहा हुन्छ यो जियोग्राफिक कोअर्डिनेट्सहरु पनि यसरी नै हामीले प्लट गर्छ हैन सो तर रेडियन चाहिँ के हो भन्दाखेरि चाहिँ रेडियन चाहिँ हामीले सर्कुलर सिस्टममा युज गर्छ सो रेडियन चाहिँ हामीले डिग्री नै मेजर मतलब एंगल नै मेजर गर्छ तर कुन चाहिँ सिस्टममा मेजर गर्छ भन्दाखेरि चाहिँ सर्कुलर सिस्टममा ओके सर्कुलर सिस्टममा सो अब यहाँ ध्यान देऊ के हो त रेडियन अब यहाँ सुन है मजाले हामीले हेर्यो भने if we have a circle okay looks like one कि ओके ठिकै छ अन्डा अन्डा भएछ बट काम चलाउ ठिकै छ सो सर्कलमा इफ यु टेक एनी आर्क यसलाई भन्छ आर्क सबैलाई थाहा छ यो आर्क हो ओके हरेक आर्कले सेन्टरमा के गर्छ भन्दाखेरि चाहिँ एउटा एंगललाई सस्टेन गर्छ हैन एउटा एंगललाई सस्टेन गर्छ लेट्स से दैट एंगल इज थीटा ओके अब यो भयो तिम्रो रेडियस आर अन्त लेट्स से द लेन्थ अफ द आर्क इज एल लेन्थ अफ द आर्क कति हेर्न नानी हो एल ओके अब सो एभ्री पोर्सन अफ द सर्कल और वी क्यान से एभ्री आर्क सस्टेन्स एन एंगल एट द सेन्टर एग्री गर्छ ओके अनि यो थीटाको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ फ्रम बेसिक म्याथमेटिक्स थीटा क्यान बी रिटन एज लेन्थ अफ द आर्क डिवाइडेड बाई रेडियस यो चाहिँ थाहा हुनुपर्छ है थीटा क्यान बी रिटन एज लेन्थ अफ द आर्क डिवाइडेड बाई रेडियस सो यो पनि तिमीलाई बादमा सर्कुलर मोसनमा काम लाग्छ ओके सो आई होप तिमीलाई यो अलरेडी थाहा छैन भने मलाई भन्नु कमेन्ट सेक्सनमा आई विल एक्सप्लेन दिस अल्सो कहाँबाट आउँछ भनेर ओके ल अब रेडियन चाहिँ के हो त भन्दाखेरि चाहिँ रेडियन चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द एंगल sustained by arc at the center okay तर जुनै पनि आर्क हैन त्यो आर्क चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ whose length is equal to radius सो भनेपछि चाहिँ व्हाट इज रेडियन भन्दाखेरि चाहिँ द एंगल सस्टेन्डेड बाई आर्क आर्कले सस्टेन गरेको एंगल कहाँनिर एट द सेन्टर तर कस्तो खालको आर्क भन्दाखेरि चाहिँ हुज लेन्थ इज इक्वल टु रेडियस सो जुन चाहिँ आर्क म लिँदैछु त्यो आर्कको लेन्थ चाहिँ कति हुनु पर्यो त भन्दाखेरि चाहिँ यो जत्रो रेडियस छ त्यही लेन्थको बराबरको आर्क हुनु पर्यो हो त्यति बेला जुन एंगल बनाउँछ नि बीचमा एट द सेन्टर दैट इज कॉल्ड एज रेडियन दैट इज कॉल्ड एज रेडियन अनि हामीले अलिकति जियोमेट्री लगाएर हामीले मेजर गर्यो लेट्स से हाम्रोमा एउटा सर्कल छ हैन हाम्रोमा एउटा सर्कल छ रेडियस छ 2 सेन्टिमिटर हामीले एक्ज्याक्टली 2 सेन्टिमिटरको आर्क लियो 2 सेन्टिमिटरको आर्क लियो अन्त कति एंगल सस्टेन गर्यो भनेर चेक गरे हेर सपोज तिमीले के भेटायो भन्दाखेरि चाहिँ सो त्यो एंगललाई के भन्छ हामीले रेडियन भन्छ हैन 1 रेडियन तिमीले के भेटाउँछ भन्दाखेरि चाहिँ इट विल बी एप्रोक्सिमेटली इक्वल टु 57.9 डिग्रीज
1 rad is equal to 57.9 degrees. कुरा बुझ्यो? ओके, अब यहाँ आएर 1 rad चाहिँ कति रहेछ? 57.9 डिग्री. सो अहिले मैले तलपट्टि चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले सर्कुलर सिस्टम र जुन चाहिँ हामीले डिग्रिजमा मेजर गर्छ हो त्यो दुईटा सिस्टमलाई के गर्दैछु? इक्वेट गर्दैछु. ओके, अब सबैभन्दा इम्पोर्टेन्ट रिलेसन तिमीलाई थाहा हुनुपर्ने यता हेर ल. सपोज मैले पाइ ऱ्याड भने पाइ ऱ्याड भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ पाइ भनेको 22/7 हो हैन. सो पाइ भनेको 22/7 हो. अन्त ऱ्याड भनेको कति हो? 57.9 डिग्री. यसलाई तिमीहरूले मल्टिप्लाई गर, एप्रोक्सिमेट भ्यालु चाहिँ नि अलमोस्ट 180 डिग्री आउँछ. ट्राई गर क्याल्कुलेटरमा, तिमीहरूको सबैकोमा क्याल्कुलेटर या त फोन छँदैछ. सो त्यो दुईटा टर्मलाई मल्टिप्लाई गर, यु विल एप्रोक्सिमेटली बी गेटिङ 180 डिग्रिज. बुझ्यौ? सो पाइ रेडियन भनेको चाहिँ कति डिग्री हो? 180 डिग्रिज हो. त्यसरी नै सपोज हाम्रोमा पाइ/2 रेडियन छ अरे, पाइ/2 रेडियन छ अरे, त्यो चाहिँ कति डिग्री हुन्छ? 180 को आधी कति हो? 90 डिग्री. सो पाइ/2 रेडियन भनेको चाहिँ कति हो? 90 डिग्री हो. ओके, सो दिस इज द पोर्सन फ्रम ट्रिग्नोमेट्री विच विल बी युजिङ इन म्याथमेटिक्स. ओके, सो आई होप दिस इज अल क्लियर. कहीँ डाउट छ भने कमेन्ट सेक्सनमा लेख. ओके, एन्ड आई विल स्योरली एड्रेस द्याट थिङ.